ओए गाडी हो कि के हो यो साथीभाइहरू ओए खै आम्मो मासला गाडी हो कि के हो यो कति पर्छ यो गाडीलाई ओए जीवनमा सक्यो भने विदेश चाहिँ आउनु पर्दो रहेछ एकचोटि कसम भनेको लास्ट रमाइलो हुन्छ विदेशमा मेरो पछि सारा दुनियाँ छ आगे आगे रफ्तार पकड रहा हूँ ओ माई गड यदि विदेशमा गाडी चढ्नु छ नेपालमा आएर फुइलाउनु छ कालो जुत्ता देखाउनु छ छिमेकीलाई ढलनको घर देखाउनु छ अनि विदेशमा यस्तो काम गर्नुपर्छ सुन्नु यो आजकल भिडियो लामो हुँदै गएको छ नि जति लामो भयो त्यति मजा आउँछ होइन जति लामो भयो त्यति मजा आउँछ तपाईँहरू आज म एउटा गेमिङ प्लेटफर्मको बारेमा भन्न गइरहेको छु जसको नाम हो होप 777 नाम अलिकति गाह्रो भए पनि दामी एप हो वान अफ द बेस्ट एसियाको अनलाइन गेम हो जसमा चाहिँ तपाईँहरूले 500 भन्दा बढी लाइभ स्पोर्ट गेमहरू खेल्न सक्नुहुन्छ अनि योबाट चाहिँ तपाईँहरूले पैसा विथड्र गर्न डिपोजिट गर्न पनि लास्टै बवाल्न इजी नै हुन्छ होइन अनि जस जुन एपलाई चाहिँ तपाईँहरूले यो जुन एप छ यसलाई चाहिँ हजुरहरूले रजिस्ट्रेसन गर्नको लागि तपाईँहरूको डकुमेन्ट पनि बुझाउनु पर्दैन यसले गर्दा चाहिँ तपाईँको सेफ भयो होइन डकुमेन्टहरू लिक हुँदैन तपाईँहरूलाई यो गेम खेलेर मजाले पैसा पनि कमाउन सक्नुहुन्छ र यो गेम 500 वटा भन्दा बढी प्लस लाइभ स्पोर्ट गेमहरू खेल्न सक्नुहुन्छ र तपाईँहरूले यो एपमा कसैलाई रिफर गरे बापत तपाईँले 501 बोनस पाउनु साथै डिपोजिटमा 5000 बोनस पनि पाउन सक्नुहुन्छ कति मजाको गेम छ हैन मैले डिस्क्रिप्सनमा राखिदिएको छु बायोमा छ त्यसपछि गएर मेरो कमेन्टमा पिन होला तपाईले गएर त्यहाँबाट एप डाउनलोड गर्न सक्नुहुन्छ लिंकबाट तपाईले यो जानुस् मजाले पैसा कमाउनुस् यो एपमा केही फरक पर्दैन तपाई इन्जोय गर्नुस् हजुरहरु वेलकम ब्याक टु माय युट्युब च्यानल के छ तपाईहरु खबर के छ घरमा आइसक्यो है तपाईको फेभरेट युट्युबर इज ब्याक नाके गाउँ चिचाउनु भएन हिउँ त सबै सुक्यो बारीमा मौसम यस्तो सफा छ हेर्नु यहाँको चिसो फेरि नेपालमा त जाडो हुन्छ ठिक छ हामीले सहन सकिन्छ यहाँ जाडो हुँदैन कि चिसो हुन्छ मुटुमा बिज्ने चिसो हुन्छ त्यो बाक्लो ज्याकेट लाग्यो नि होइन अनि एउटा गुड न्युज छ स्टे गुड न्युज म इमोसनल भएर मेरो आँखाबाट आँसु पनि आएन कसम भनेको मेरो लाइफको एउटा ठुलो एचिभमेन्ट हो होइन म यति खुसी छु नि बिहान बिहान सिज टेक्स्ट मी है आजकल चाहिँ म उसँग बोल्न थालेको छु 2-3 दिन भयो अनि त्यही हो जसलाई मैले क्रस भनेको थिएँ नि हामी सबैजना विदेश जाने आउने भनेकै पैसा कमाउनलाई हो कि पैसा कमाउनलाई हो गाउँघरमा अलिकति इज्जत कमाउनलाई उदाहरणीय व्यक्ति बन्नलाई तपाईँले पैसा कमाउनु होइन पैसा कमाउनु अनि चोकमा केही मिटिङ सिटिङ छलफल भएको बेला पनि गएर बोल्नु त तपाईँसँग लड्छ पैसा छ तपाईँसँग एजुकेसन पनि छ होइन तपाईँ गएर बोल्नु तपाईँको शब्द त्यहाँ कहिले पनि खेर जाँदैन कि तर तपाईँसँग एजुकेसन पनि छैन पैसा पनि छैन भने तपाईँलाई कसैले गर्नेवाला छैन कि सिधा सादा हामी जस्तो नर्मल मान्छेहरूलाई कसैले पनि गर्दैन कि किनकि हाम्रो समाजमा अझै पनि छुवाछुत भेदभाव अन्धविश्वास द्वन्द हिंसा यो नरोकेसम्म त धन्न सती प्रथा हट्यो सती प्रथा नहटायो त कति दुःख पाउँथ्यो हामी नेपालीहरूले सोच्नु आमा घुटान हो नि यार आफूलाई मन परेको मान्छेसँग बिहा गर्न पाइँदैन यस्तो अब बुवाआप्पाहरूले देश जोगाए तर विकृतिहरू पनि त आयो नि त होइन विकृतिहरूलाई अन्त्य गर्नुपर्छ कि हाम्रो हामीभन्दा अगाडिकोले गर्न नसकेको काम हामीले गर्नुपर्छ कि हामीले युवाहरू भनेको जे पनि गर्न सकिन्छ कि स्कुलमा 9 क्लास भने जस्तै हो जे पनि गर्न सकिन्छ हामी युवाहरू मिलेर यस्तो कुराहरूलाई चाहिँ एकदम पछाडि पार्नुपर्छ है यस्तो कुराहरूलाई चाहिँ विश्वास गर्नु हुँदैन यो छुवाछुतले गर्दाखेरि अन्धविश्वासले गर्दाखेरि धेरै मान्छेलाई एकदम असर पर्छ अनि यो धेरै गर्ल्स प्रब्लम भनेर आइरहेको हुन्छ कि चारैतिर न्युजहरूमा यताउति आइरहेको हुन्छ मिमहरू यताउति गर्ल्स प्रब्लम बोइज प्रब्लम थाहा कि थाहा छैन बोइज प्रब्लम के हो बोइज प्रब्लम भनेर थाहा छ ऊ त नर्मली अब अडीमा हिँडिरहेको आम्मा BMW फरारी कस्तो बवाल गाडी देखेँ क्या कसम भनेको भाइसेट गेममा खेला जस्तो गाडी त मैले त्यहाँ हिजो देखेँ कि आम्मा मुनि त यति ग्याप यस्तो बवाल गाडी नेपालमा होइन मैले जस्तै त्यो अडी गाडी चढ्छु नि होइन त्यो साथीको गाडी यहाँ 800 मान पर्छ 800 मान यहाँको 80 लाख ल 1 करोड भनौँ होइन यताउति गर्दा नामथारी गर्दा 1 करोड ट्याक्स तिर्दाखेरि 1 करोड लाग्छ अब त्यो गाडी नेपाल लानु पऱ्यो भने पहिला यहाँबाट इन्डिया लाने हो इन्डिया लाँदा 100% 150% ट्याक्स काट्छ त्यसको ट्याक्स भनेको तपाईँको 100%मा माइनस उदाहरणको लागि 100% ट्याक्स काट्यो पनि यहाँबाट इन्डिया लाँदा 2 करोड भयो 1 करोडमा किन्ने गाडी होइन 1 करोडमा किन्ने गाडी 2 करोड भयो अब इन्डियाबाट नेपाल लाँदाखेरि 200% ट्याक्स काट्छ गाडीको होइन 200% ट्याक्स काट्छ होला हो अनि त्यसपछि काटेपछि नेपाल जाँदाखेरि 4 करोड भयो कि त्यसले फाइदा खाएर बेच्दा त 5 करोडमै बेचिन्छ नेपालमा 5 करोड गाडी चढ्ने भनेको खासै बाटो पनि छैन नि त त्यस्तो हामी चढ्न त सक्छौँ हामी नेपालीहरू कति मान्छेहरू चढ्न सक्छन् 5 करोडको होइन 1 करोडको गाडी चढ्ने नेपालीहरू पनि छन् नभएको होइन तर आम्बो टाइट गाडीहरू देखेर त रम्टे ठाडो भएको मेरो रम्टे ठाडो भएको यार किन नि के भन्छ अरे मान्छे
दियो यही हेर्न जानु लाग्यो हामी राति राति आजको नयाँ दिन हाम्रो टोकियो टावर के अरे सरी स्काई ट्री हेर्न जाँदैछौँ रिच नाइट Today night is a big rich night. Rich kid from Ratna Park. Today visit. म इङ्ग्लिसमा I will try. हल्का दिनु पर्छ नेपाली हो सही हो नेपालीले गर्छ जानासमासी गर्छ आज भएर अहिले म जुन पार्किङमा आएको छु हैन यो गाडी त सब गाडी म त आत्तिसके गाडी देखाउन आत्तिए के म यस्तो गाडीबाट घर आएको छु आम्मा गाडी हेर न गाडी उही गाडी हेर के गाडी आम्मा उही गाडी फरारी के हो यस्तो गाडी ने गाडी आम्मा ल्याम्बोर्गिनी आम्बो टाइट के हो यो गाडीको नाम के हो ओए खै आम्बो मा कसम गाडी ओए महँगो अस्ति देखाएको तपाईले पोस्टै हो मैले फोटो देखाएको मेरो ड्रिम गाडी भनेको कुन हो मेरो ड्रिम गाडी मेरो चेन्ज भयो फेरारी पछाडि लेखेको नि देखाइदिनु न यहाँ होइन नम्बर प्लेट नदेखाउँ न नम्बर प्लेट होइन कि यो फरारी लेखेको देखाउँ न फरारी ओए मासला गाडी हो कि के हो यो कति पर्छ यो गाडीलाई ओए यो 400 यो चाहिँ गाउँकोमा भनेपछि 4 करोड 100 त्यति हेर्नु ओए मलाई तिमीहरूले बियो सुनाउँछौ क्या अबे अरु पनि छ यता ओए गाडी के हो कि यस्तो गाडी प्याराडाइस हो यो ओए रोल्स रोयल्स ओए अगाडिको ओए गाडी के हो यस्तो गाडी यार टाइट होइन अर्का गाडी कसम भनेको यार यो गाडी मेरो गाडीहरू भाडामा लिन्छ कि भाइहरू उता छ ओ सुन त ओए मासला नछो है नछो छुन चाहिँ नछो है छुनु हुँदैन गाडीलाई आम्मा यत्रो छ यार यति छ आम्बो गाडीहरू सञ्जय दाइ तपाईँले हेर्नु न केमा हेर्नुहुन्थ्यो गाडी युट्युबमा हेर्नुहुन्थ्यो नि मैले यो गाडीहरू सबै मेरो यो गाडीहरू ए हाम्रो गाडी चाहिँ यो है कस्तो यहाँ कस्तो आएर सस्तो लाग्यो गाडी सस्तो लाग्यो कस्तो लाग्यो यार तर कस्तो यही गाडी चढेर आएको फेरि ए राम्रो छ नि हाम्रो गाडी चाहिँ के हो भने बेस्ट हो हिँडेर घरबाट यो भाइ त धेरै बोल्नु लाग्यो आजकल यो गाडीहरू चाहिँ सबै हामीले भाडामा दिन्छौँ यदि तपाईँहरूलाई सम्पर्क लिनु पर्यो भने राष्ट्रपति चढ्ने गाडी हाम्रो नेपालको के आएको इन्डियाको राष्ट्रपति चढ्छ मोती चढ्छ क्या मोती यही हो क्या मोदी चढ्ने गाडी हो मोदी चढ्ने गाडी त जापानको पार्किङमा छ हौसला आएर अहिले चाहिँ हौसला आयो मोदी चढ्ने गाडी जापानको पार्किङमा छ के भन्नु के गाडी हो यो ओए गाडी हो कि के हो यो साथीभाइहरू मैले बुझेँ नम्बर प्लेट नभनौँ नदेखाऊँ भनेर हो कि अब ल्याम्बोर्गिनी भने यही हो मेरो बाउको पहिलाको गाडी यही त हो नि ओहो उयो त गोल्डेन साँच्ची नै सुनको क्या हो ए सुनको हो यो सुनको हो यो ओए गाडी आम्मो जीप भने जीप छ यार के हो केटा हो कहाँ ल्याएको यो कुन गाडी हो यो 2 करोडको गाडी नहेरौँ न 2 करोडको त नेपालमै छ नि यदि कोही जापान आउँदै हुनुहुन्छ भने होइन टोकियो भिजा एप्लाई चाहिँ नगर्नु नै भन्छु म होइन किनकि टोकियोको सिओ आउनु लास्टै गाह्रो हो अमेरिकाको भिजा बराबर होइन टोकियोको लगले आउने हो कि हामी क्लासबाट चाहिँ 2 जना आयौँ जम्मा भन्ने छोड्दिनँ त्यत्रो 30-40 जनाले एप्लाई गरेको होइन त्यही भएर ओसाकातिर चाहिँ लास्टै धेरै नेपाली छ र ओसाका पनि टोकियोभन्दा बवाल छ भन्ने सुनेको मैले ओसाका लास्ट बवाल छ थाहा होइन टोकियो राजधानी भनेको राजधानी हो फेरि है अनि नागोया हिरासिमा भन्नेतिर चाहिँ मलाई केही पनि आइडिया छैन तर हिरोसिमामा चाहिँ म जान्छु मेरो नेक्स्ट ट्रिप ओसाका र हिरोसिमा हुन्छ होइन पहिला म घरको ऋण तिर्न चाहन्छु अब भोलि पर्सिबाट म अझै एउटा काम गर्छु रेस्टुरेन्टमा काम भनिदिनु भएको छ ईश्वर दाइले होइन अब लट्स अफ काम हान्ने हो लट्स अफ पैसा कमाउने अब मेरो ड्रिम छ नि ड्रिम अब क्रसलाई बिहा गर्ने ड्रिम भन्दा नि अब त्यो फरारी किन्ने ड्रिम राख्यो भने चाहिँ जिन्दगीमा अगाडि बढ्छु कि बरु हात ठिक छ यही हातले गर्ने यही हातले स्टियरिङ फरारीको भन्ने सोचेको कि मैले के अन्त नि अब जति गरे नपटेपछि लास्टै सिङ्गल भयो अब पुत्रो सुत्रो काटेर दान गरिदिन्छु बिहे नगर्ने भयो लबै नपर्ने भयो किन राख्न पऱ्यो अब बर्तन गर्ने बेला भएको भए कपाल पनि त्यो पनि एकैचोटि फाल्न हुन्थ्यो फेरि मामालाई नि कहाँ त्यस्तो कुरा फाल्न लाउने
साइकल किन्ने ड्रिम त गयो मेरो यार। जापान आएपछि साइकल चलाउनु क्या रहर थियो, तर अब पैसा भयो भने चाहिँ साइकल किनेर नि काम रहन्छ कि मलाई त। किनकि अब साइकल किनेर अब मलाई कलेज जानु नि पर्दैन, कहीँ जानु नि पर्दैन, ट्रेनबाट जाने हो। साइकल भनेको सम टाइम वाकको लागि हो, वाक गर्ने टाइमै हुँदैन। जापानमा यस्तो बिजी हुन्छ मान्छे, हुन त अरू देशमा हामीभन्दा नि बढी बिजी होला नि नहोला न, त्यो मलाई थाहा भएन। तर यति बिजी हुन्छ नि होइन, एभ्री टाइम के हुन्छ नि। जस्तै अब हामी नेपालमा बस्छौँ होइन, यो बिल्डिङहरू हेर्नु कत्रो कत्रो छ, कत्रो कत्रो बिल्डिङहरू छैन। एउटा बिल्डिङबाट नर्मल सानो तिनो नर्मल खाले बिल्डिङहरूबाट पनि होइन, दाइहरूले मलाई भन्छ कि तपाईँको रेस्टुरेन्ट खोले कसैले भने 60-70 लाख रुपियाँ चाहिँ महिनाको भाडा हुन्छ अरे कि। एउटा नर्मल घरको पनि 3-4 लाख रुपियाँ 5 लाख रुपियाँ घरको भाडै हुन्छ होइन। साँच्ची नै भने होइन, यत्रो यत्रो कन्स्ट्रक्सनहरू बन्छ। अब यत्रो बिल्डिङको साहुहरूसँग कति पैसा हुन्छ। मैले काम गर्ने साहुको झन् 200वटा होटल छ जापानमा मात्रै के, बाहिर देशमा त कुरै छोडिदिनु। यस्तो धनी धनी मान्छेहरू छन्, यस्तो धनी धनी मान्छेहरू छन्। मैले 1 महिना 14 लाख बिर्सेँ, त्यसपछि बल्ल अस्ति वाइफाई खाता सम्झेको। ल हेर्नु न त्यस्तो कन्डिसन छ क्या। लास्ट छ पैसा, कति मान्छे यति पैसा छ नि मान्छेहरूसँग, मा कसम कि नेपालमा पनि लास्टै धनी धनी मान्छेहरू हुनुहुन्छ होइन। तर उहाँहरूको चाहिँ के, अब उहाँहरूलाई के भन्ने, अब दिए हुन्थ्यो ऋण तिर्थ्यो। मैले लास्ट रहर छ यार, ड्रिम हो क्या मेरो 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 लाइफको 1 लाख सब्सक्राइबरको ड्रिम नि पुरा भयो। मैले पहिला पनि भने मलाई सिल्भर प्ले बटन मलाई चाहिएन। मेरो बाउको मुखमा मलाई सिल्भर प्ले बटन हान्न थियो, मैले मेरो बाबाको मुखमा मैले सिल्भर प्ले बटन टालिदिएँ। अब मेरो ड्रिम पुरा भयो होइन, बाबालाई खुसी बनाएँ। बाबाले मलाई गर्न सक्दैनस् निक्लिएर जासम्म भन्न भएको थियो होइन, त्यस्तोसम्म भन्नुभएको थियो कि मलाई बाबाले होइन। अब ठिक छ बाबाले पनि केही गर्छ कि छोराले भनेर भन्नुभएको थियो। 3500 रुपियाँ दिएर काठमाडौँ पठाएको मलाई। नेपालमा चाहिँ एउटा सेलिब्रेटी भइसकेपछि होइन, अर्को सेलिब्रेटी अथवा अर्को मान्छेलाई कहिले पनि गन्दैन कि। इन्डियामा हेर न, शाहरुख खान र सलमान खान भित्र के कस्तो छ कसैलाई थाहा छैन, तर बाहिर कस्तो मेरा भाइ भन्दै हिँड्छ नि होइन। त्यो नेपाली फिल्म इन्डस्ट्रीमा कहिले पनि त्यस्तो छैन कि। कहिले पनि त्यस्तो राजेश हमालको भुवन केसीसँग कन्ट्रोभर्सी, भुवन केसीको दिपा खड्कासँग, दिपा श्री निलोलासँग कन्ट्रोभर्सी, दिपा श्रीको फेरि राजेश दाईसँग कन्ट्रोभर्सी। प्रदीप खड्काले राम्रो एक्टिङ गरिदियो भने सबैको चाकमा चाकको रम आगो बलेर आउँछ। नेपालमा जेलेस के, एउटाको सो बन्द गरेर अर्काको कमेडी सो खोलिरहेछ। डाडे यस्तो डाडेहरू छन् नेपालमा महाकसम। यिनीहरू यो तान्न खोज्छ, तर उहाँ हुन्छ क्या, उहाँ खुट्टा तान्न खोज्ने मान्छे खुट्टाको नजिक पनि हुँदैन कि। एउटाको सो बन्द गरेको छ, अर्कोले खोलेको छ, मिलेको छ, लुटेको छ, देश कङ्गाल बनाएको छ। भविष्यमा सोच्नु छैन, मिलेर गर्नु भन्ने सोचेको छैन कसैलाई पनि। टुडे आइ एम भेरी ह्याप्पी बिकज मैले जापानमा फर्स्ट टाइम आफ्नै पैसाले पानी किनेर खाएँ। साथीको पैसामा पालेको मै होला, एउटा उदाहरणीय व्यक्ति समाजको होइन। तपाईँहरू कहिले पनि आफ्नो पैसा खर्च नगर्नु कि। साथी हुँदा साथीसँग पैसा छ, साथीसँग क्यान्टिन लाने औकात छ, साथीसँग घुमाउनु लाने औकात छ, साथीसँग फिल्म हेर्न लाने औकात छ भने आफ्नो औकात कहिले पनि नदेखाउनुहोस्, आफ्नो औकात डाउनमै राख्नु। म त रेस्पेक्टेड पर्सन हो समाजको, किन थाहा छ, साथीको पैसामा पाल्ने हेर्नुहोस्। त्यही भएर पनि नमोटाएको हुनसक्छु मैले हेर्दा अगाडि यस्तो यस्तो देखिँदाखेरि आफ्नै हो कि, जापान आफ्नै हो कि। एक दिन मालिस हान्न चाहिँ जान, फेरि कस्तोवाला मालिस त्यो म भन्दिनँ। साथीभाइहरूमै त ड्रिम हो क्या गाडी भने, कस्तो भने एउटा गाडी त किन्ने हो। अब नेपाल 5 लाख सब्सक्राइबर पुगेपछि जाने हो होइन। सबजनाले सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई। अनि यसो गरेर भिडियो लाइक गरेर फेरि हेर्न पर्छ हाम्रो भिडियोलाई, पाप लाग्छ न त। जस्तो अब 5 लाख सब्सक्राइबर पुगेपछि चाहिँ म नेपाल जसरी पनि जान्छु होइन। किनकि एउटा युट्युबर पनि अस्ट्रेलिया कता कताबाट नेपाल गएको सुनेको थिएँ मैले। त्यो मेरो नि एउटा सोच छ क्या, 5 लाख सब्सक्राइब पुगेपछि चाहिँ नेपाल जाने। ल हेर्नु यस्तरी हुन्छ जापानमा मान्छे, चिल हो क्या। आफ्नै कसैले के भन्दैन, बाटोमा हिँड्नु भयो, बाटोमा हाक्दिनु भयो, बाटोमा मुद्दिनु भयो, चिलमा। नेपालीहरू नेपालतिर बोल्दैन, ठुस्केर हिँड्छ जाँठीहरू। हामीलाई बाल हामी कमाउँछौँ, लाख कमाउँछौँ, हामीलाई नि बाल 2,28,000 त मोबाइलले लिएर हिँड्छु म। हामीलाई नि बाल 150 रुपियाँको पानी खान्छु, हामीलाई बाल होइन। सक्छ कसैले हामीलाई औकात देखाउने। मेरो ड्रेसअप यस्तो छ होइन, मेरो ड्रेसअपले गर्दाखेरि धेरै मान्छेले मलाई हेपेर बोल्छ, हेपेर उस गर्छ। तर आई डोन्ट केयर के हुन्छ। म आफ्नो ठाउँमा चिल छु कि म कहाँ के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ होइन। कहाँ के बोल्नुपर्छ भन्ने कुरा त थाहा छैन, त्यो सिक्दैछु। चिलमा हो, कसैले बाल मतलब नदिने, डजन्ट म्याटर। सलमान खानले बिहा गरेन क्या, सलमान खान बिहा नहुनुको कारण के थाहा छ, मेरै कारण हो, सेम कारण हो जस मलाई देखेर सिक्नुभयो दाइले। मेरो दाजुभाइहरू साथीभाइहरूले नोटिस गर्नुभयो कि भएन, आजकल भिडियो लामो हुँदै गएको छ नि। जति लामो भयो त्यति मजा आउँछ होइन, जति लामो भयो त्यति मजा आउँछ, जति लामो भयो त्यति मजा आउँछ, जति लामो भयो त्यति मजा। ओए मजा आउँछ। सबैले बुझ्यो मेरो क्रसले, कहिले बुझ्ने भयो नि मेरो कुरा दुनियाँले बुझ्छ। तर आम्बो मान्छे त कमिला जस्तो देखिँदो रहेछ यो बिल्डिङमा चढेको त। अनि टन्न भात खाने होइन। अनि आज मेरो केटी साथीहरू छ 2जना भेट्ने भनिरहेको छ होइन। अनि यसो उनीहरू पनि भेट्न आउँछु भनेर छ नि। पऱ्यो अब यहाँ मलाई सिबिआईमा दाइको घर फेरि कान्छाना हानेर भिडियो है भात पड्काएर अनि यसो कान्छेहरूलाई पनि भेट्नु जानु पऱ्यो। फेरि कान्छेहरूलाई फेरि अब
ओके भिडियोमा केटीलाई देखाउँदाखेरि हाम्रो समाजमा अलिकति नराम्रो नेगेटिभ छ तर मेरो बाउ बिरा उल्टै सेयर गरिदिरहेको हुन्छ कि भिडियो ल मेरो छोरोले बुहारी पायो बाउमा भन्दा बोका छन् दाजुभाइ लस अफ इन्जोय छ टन्न काम गरियो है खुसी छु तर दुःख गरिन्छ मेरो आमालाई कानको सुन किनिदिनु छ कानको बेचेर पठाएको हो मलाई है मलाई मात्र होइन सबैलाई त्यस्तै हो होइन जहाँ जुन देश गए पनि गाह्रो सबैलाई गाह्रो छ त्यही हो सबैलाई त्यो आमाले बाउले दुःख गरेर पठाइदिने हो तर मेरो आमाले मेरो कानको नाकको घाँटीको सब बेचेर पठाएको मलाई मेरो दाइलाई सब बेचेर पठाएको हो म टुल्लो परेर मलाई त्यो खोला त्यो खाल्टोको छेउमा बस्थेँ होइन मेरो आमाले गिटीवाला चाल्छिन् म अलि पर बसेर हेर्थेँ बाबु यता नआइज ऊ छुटेर लाग्छ भन्नुहुन्थ्यो मेरो आमाले म त्यही हेर्दै बस्थेँ कि अनि जहाँ बाबु पढ्न जा भनेर लड्थ्यो अनि म टिफिन टाइममा मम्मी मेरो स्कुलबाट अलिकति नजिकै थियो कि बोर्डिङ कोअपरेटिभ बोर्डिङबाट अलिकति नजिक थियो म चाहिँ श्रीदुर्गा शिक्षान्त अधिकारी श्रीदुर्गा शिक्षान्त अधिकारी उच्च माध्यमिक विद्यालय पढाएको कि म होइन त्यसको उच्च चाहिँ पछि हटेर कुच्छ भयो श्रीदुर्गा शिक्षान्त अधिकारी माध्यमिक विद्यालय मात्रै भएन अनि त्यहाँबाट अलिकति नजिकै खाल्टोमा मम्मीले बेच्चा चाल्नुहुन्थ्यो अनि मेरो परमेशको साथीको मम्मीले पनि बेच्चा चाल्नुहुन्थ्यो होइन अनि दुईजना हाम्रो साथीको मम्मी र मेरो मम्मीले बेच्चा चालेर पढाएको त्यो कुरा बिर्सिनु भएन नि आमालाई म यो संसार देखाउँछु नि म मेरो आमाले लिएर आएर जापान देखाउँछु नि म मलाई केटीहरूलाई देखेपछि एउटा कुरा याद आयो कि केटीहरू होइन केटाहरू पनि एउटै हो केटी पनि एउटै सम्मान हो दुइटै एउटै हो अब आफै बुझ्नुहोस् केटीहरू 4 प्रकारको हुन्छ कि एउटा हुन्छ वाइफ मटेरियल अनि अर्को हुन्छ गर्लफ्रेन्ड मटेरियल अनि एउटा हुन्छ साइड चिक्स मटेरियल अनि एउटा हुन्छ गोल्ड डिगरलाई नमस्कार छुट्टै तरिकाले गर्छु आम्बो अगाडि हेरौँ भन्दाखेरि त बाटो देखिन्न अलिकति मुनि हेरौँ भन्दाखेरि पुरा दर्शन यस्तो दामी केटीहरू देखिन्छ नि आम्मा यस्तो राम्रो केटीहरू पारा म सिङ्गल ए कायो मार्केट कायो नाके तँलाई पुकुले आजकल त हाम्रो आमाले नि कलमा नाके पुकुले भन्नु थालिन् मान्छेले उताबाट कफी खानलाई होइन कति टाइम कुर्छन् कि किनकि त्यहाँबाट जस्तो बेस्ट भ्यू होइन अरू ठाउँबाट हेर्न मिल्दैन राम्रोसँग देखिँदैन पनि कि यस्तो महँगो छ त्यहाँ बसेर कफी खाएको मान्छे कति घन्टा कुरेर त्यहाँ बसेर कफी खान्छन् कि ओके दाइजुको लस्सा मेरो भाइहरू मेरे पास ही सारा दुनिया छ मैं आगे रफ्तार पकड़ रहा हूँ ओ माय गॉड what a beat अनि मलाई चाहिँ एकदम खुसी लाग्यो होइन एउटा मलाई ब्रदरले चाहिँ एउटा भिडियो सेन्ड गर्नुभएको थियो मेसेन्जरमा त्यो भिडियोमा चाहिँ पोखराको एउटा कुनै रेस्टुरेन्टमा होइन त्यो रेस्टुरेन्टमा खाना खाने मान्छे थियो अनि त्यहाँ माथि चाहिँ मेरो भ्लग चलाइरहेको थियो कि टिभीमा द्याट वाज माई सक्सेस यति खुसी लाग्यो होइन माको त यस्तो खुसी लाग्यो त्यहाँ टिभीमा पुरा मेरो भ्लग होइन पोखराको रेस्टुरेन्टमा पोखरा जस्तो ठाउँमा मेरो यार नेक्स्ट लेभल मलाई कति खुसी लाग्यो सोच न यार स्टोरी हालिदिँदा त खुसी लाग्छ मलाई मेरो फोटो होइन मेरो भिडियो चलाइदिरहेको छ कि रेस्टुरेन्टको टिभीमा अब फेरि झुकेर चलेको भाइ नभन्नु है हेरिरहेको थियो मान्छेहरूले के छ बुवा खबर नेपाल कुन ठाउँबाट हजुर ओहो पोखरेली है पोखरेली त काँच्चै आँखामा हाल्यो नि बिजाउन नि फेरि हजुर ए जापान कस्तो लाग्यो पहिला त जापानको पहिला असाध्य जस्तो थियो बुझ्दै आएँ ए है यहाँको वातावरण बुझ्दै आएँ हजुर बुझ्दै आउँदाखेरि राम्रो लाग्यो रतन भाइलाई चाहिँ जापान ठिक लागेन त्यस्तो नभन्नु नि दाइ भन्छ बुवा आउने जाने गर्नुहुन्छ होइन अब यो पहिलोचोटि हो अब फेरि मौका मिल्यो भने भन्दा त अलिकति कसरी भन्नुपर्छ भने बुवा समयले के बताउँछ 6 महिना नेपाल 6 महिना जापान गर्छु भन्नुपर्छ कि मान्छेले सोधेपछि बुहारीहरू सबै यहीँ हजुर अब उहाँ पनि त अब घरको देखरेख पनि गर्नु पर्यो त्यसरी अब भएन नि रमाइलो आमा आउनु भएन क्या ए हो आमा दर्शन के छ खबर ओहो दिदी के छ ल खै मेरो नाम रतन कार्की भन्नु आमा सन्चै हुन्छ जापान कस्तो लाग्यो मलाई रमाइलो छ है ठुल्ठुला बिल्डिङ छन् के बनायो जस्तो लाग्छ होइन यस्तै छ आमा गाह्रो जापान रमाइलो लाग्यो भनेपछि माथि नहेर्नु मुन्टो दुख्छ यता माथि नहेरिकन हिँड्नु
के भन्छ त्यो एउटा पार्ट अफ लाइफको एउटा काम भान्डाङ भुन्डुङ यदि विदेशमा गाडी चढ्नु छ नेपालमा आएर फुइलाउनु छ कालो जुत्ता देखाउनु छ छिमेकीलाई ढलनको घर देखाउनु छ अनि विदेशमा यस्तो काम गर्नुपर्छ विदेशमा यस्तो नहानेसम्म हजुर गाडी चढिँदैन यस्तै हान्नु छ हजुर मैले पहिला बेचेको रेस्टुरेन्ट कस्तो थियो त अहिले कस्तो बनाउनु भयो गाह्रो छ हजुर गाह्रो छ ल टिलिकको टल्काउनु पर्छ यहाँ भाडा मार्न सिक्यौँ भने चाहिँ नेपालमा गाडी चलाउनु सिकिन्छ यस्तो यहाँ त्यो स्टेरिङ हो कि त्यो यसो गरेर ल्याम्बोगिनी चढ्न मन छ भने सुरुवात यहाँबाट गर्नुपर्छ मलाई त कस्तो नेपालको याद आयो यार यो झर्नाहरू पहाड हिमाल हो है आफ्नै गाउँठाउँ जस्तो विदेशी पो रहेछ आम्मा सक्छ केटीहरू आई लभ यु अल राम केटीहरू आई लभ यु है सबलाई मेरो साइड चिक्सहरू चिक्स मटेरियल वाइफ मटेरियल अर्काको बुढा घरमा नभएको सबै मेरो हो उयोमा के हो यो भाषा सिकाइदियो गरेको रानी सुत्तीको सिमो उहाँ चाङ्गु सिमो म रानी चिकेन सिपो यस्तो भाषा बोल्नुपर्छ फेरि कहिले काहीँ जापान आइसकेपछि प्लेन गयो यार कस्तो दामी देख्यो क्या जीवनमा सक्यो भने विदेश चाहिँ आउनु पर्दो रहेछ एकचोटि कसम भनेको लास्ट रमाइलो हुन्छ विदेशमा पैसा कमायो भने त रमाइलो हुन्छ क्या गाडी रन कत्रो यसको त ओ मुखिस हुन्छ यार टोयलेट सफा गर्दा त यस्तो जुत्ता लाएर गर्छु पताउनु हुन्न होला होइन यो नाइकको रियल हो कि यो कपी होइन कि कस्टम यो रियल टी सर्ट हो क्या नाइकको त्यो ओरिजिनल ब्रान्डको टी सर्ट हो क्या कपडा यस्तो फेसन सेसन भन्छ त मलाई जुत्ता भनेपछि झन् है गाह्रो छ हजुर लट्स अफ पिपल है इट्स आर फकिङ लट्स अफ पिपल जापान घुमेछ रमाइलो गरेछ भ्लगर भनेपछि सबले हेर्छ भ्लग पनि काम हो नि म काम गरिरहेको छु नि अहिले काम बाँचेको त म जहिले उतापट्टि जानुपर्ने नि यो अगाडि केटीहरू राम्रो केटी त्यसपछि पछि दर्शन देखियो के यो एरियामा घामै देख्न पाइने यार कहाँबाट आओस् त घामी अर्को बिल्डिङ छ कहाँबाट आओस् घाम आज चाहिँ बल्ल छिटै सुत्न पाइन्छ खुसीको कुरा छ होइन छिटै सुत्न पाएपछि उता गरेर सुत्ने हो नुहाइधा गर्नु पऱ्यो आज त धेरै बनाउनुको त आज त 27-28 दिन हुन्छ यार जाडोमा नुहाउनै पर्दैन कि न ज्यान गनाउँछ न केही गनाउँछ रुमभरि पर्फ्युम सर्फ्युम जे भने त्यही हुन्छ काम गर्ने ठाउँमा कस्टमर छोडेको कुरा खानेकुरा उठाएर दिने हो चिल छ कि जमाना रमाइलो छ सुरुमा त रमाइलो लाग्छ बहुत रमाइलो लाग्छ चिसोले नाक पनि ठुलो भयो गाला त घिउ जस्तो भयो चिसोले मेरो गोरो देखेपछि नै आइफोनले होइन साँच्ची नै गोरो भयो म थाहा अस्ट्रेलियाको भिजा रिजेक्ट गर्ने उनीहरूले कति गाली गरेर मलाई जापानमा छु म त टोकियोमा राजधानीमै बसेको छु ल एउटा एनाउन्समेन्ट मेरो यहाँ बाबालाई भेट्न गएर यहाँ डाइहार्ड फ्यान भनेर एउटा नाम भनिदिनु भनेको छ हुन त मैले भनिदिएर नाम केही पनि हुने होइन त्यही पनि अजय परियार अनि अर्यान परियार अनि ऋतिक परियार ऋतिक रोहन परियार अनि सङ्गम कुमाल अनि त्यस लाल मगर विशाल छेत्री कृष्ण परियार ल परियार भाइहरू हाम्रो एउटा नयाँ परिवार हो है ल थ्याङ्क यू यार मेरो बाबालाई गएर दिमाग चाटे थियो तिमीहरूले पक्न अनिल सिन्हा आउँछु भनेर के भनेर कहानी बनाएर यहाँ मलाई बाबाले मेसेज गरेर कस्तो के भनेर ल ठिक छ यस्तो भइरहन्छ थ्याङ्क यू घर गइदिनु भयो यसरी यार छोराको रूपमा गइदिनुहोस् बोलिदिनुहोस् मेरो बाबालाई बाटोमा देख्दा बोलाइदिनुहोस् है बोलिदिनुहोस् लास्टै खुसी लाग्छ थ्याङ्क यू सो मच फर वाचिङ है सबजना मिलेर जुलेर हेरिदिनु भएको छ भिडियो टिभीमा हेर्दा त कस्तो राम्रो देखियो होला मेरो नाक ठुलो देखिन्छ टिभीमा हेर्दा है कि देखिन्न नदेखोस् है ठुलो नदेखोस् मलाई हो यो टिभीमा अब एकछिनपछि जापानिज फिल्म हेर्ने हो तर धमी लाउँछ अनि यो चस्मा लाएर हेर्ने हो ल थ्याङ्क यू सो मच फर वाचिङ एभ्रिवान डोन्ट फर्गेट लाइक है यस्तो गरेर भने डोन्ट फर्गेट लाइक कमेन्ट सेयर सब्सक्राइब है यस्तो गरेर लाइक हालिदिनु एउटा भिडियोलाई सिधा गरेर भयो भने कमेन्ट मिठो कमेन्ट छोडिदिनु 1K पुऱ्याउँ ल आज 1K कमेन्ट पुऱ्याउँ सुनको गाडी त्यो साँच्ची नै सुनको गाडी हो है तपाईँहरूले जे सोच्नु छैन तर त्यो गाडी साँच्ची नै सुनको गाडी हो है साँच्ची नै सुनको गाडी हो रिच किडहरू एकदम टोकियो टावरको रिच किडहरूले पार्किङ पर्सनल पार्किङ हो त्यहाँहरूले पार्किङ गर्दा पैसा लाग्दैन र पैसा नलागेपछि त्यहाँ पार्किङ गर्दा केही भयो भने उनीहरूले नयाँ बनाइन्छ कि लस सब दामी ठाउँहरूसम्म घुम्दैछु अब होइन तपाईँले सपोर्ट गर्नु पऱ्यो प्लिज सब्सक्राइब गरिदिनु यति नयाँ हुन्छ नि प्लिज है लाइक गरिदिनु एकदम सपोर्ट माया हो थ्याङ्क यू सो मच सबजनालाई बाजेले थ्याङ्क यू